भालुसमा त्यही रहेछ रे हिजो हिजो गएको एकजना मानिसलाई बाख्रा हेर्न जाँदाखेरि भालुले आक्रमण गर्यो उहाँ जाँदाखेरि झा झा मात्र कराइरहेको थियो भालु कराइरहेको थियो हामीसँग 100 किलो भन्दा कमको छैन रे त्यस्तो यसरी घचन नसक्ने भालु त यहाँको स्थानीयले भनेअनुसार यो माथिपट्टिको जङ्गलमा बाख्रा हेर्न जाँदाखेरि उनीलाई भालुले आक्रमण गर्यो र उनी भालुसित लडे हुँदै होइन जस्तो लाग्यो म त लडेर हो कि भनेको त फेरि यतापट्टि हेरेको यहाँ दारेर रहेछ दारेर छ हजुर दारेको हुनाले नङले कोतारे यो ठाउँमा योभन्दा अगाडि यसरी भालु आयो भने भालुले कोपारे भन्ने त्यस्तो कहिल्यै थियो मेरो मैले बाबुले भने सबैले सुने होइन उनीहरूले भालु देखेछन् हिजो देखे अरे हिजो त्यसो भन्छन् के अरे अब हो कि होइन अर्काको कुरा कहाँ कहाँ हुन् नि गएको लामडाँडा गएको होला त्यहाँ लाम क्षेत्र गएको होला काउरे गएको होला भालुले एकजना मानिसलाई आक्रमण गर्यो र सख्त घाइते बनायो उनी त्यो भालुसित घमासान युद्ध गरे उनीहरू कतिजना थिए उनी बाख्रा चराउन गए भन्ने कुरा हामी सुन्नमा आएको थियो र हामी त्यो ठाउँतिर यतिखेर हामी जाँदैछौँ हामी यतिखेर पोखरा महानगरपालिका वार्ड नम्बर 13 यो ठाउँ चाहिँ ठ्याक्कै हामीलाई पनि थाहा भएन वरिपरि कोही स्थानीयहरू हुनुहुन्न हामी जङ्गलमा छौँ यतिखेर हामी त्यो ठाउँमा जाँदैछौँ के थियो वस्तुस्थिति कसरी भएको थियो त्यो घटना हामी यो विषय तपाईँहरूलाई देखाउनेछौँ हामी यतिखेर त्यो ठाउँतिर जुन लोकेसनमा भालुले आक्रमण गरेको थियो हामी ठ्याक्कै त्यही लोकेसनमा त नपुगौँला किनकि हामीलाई पनि डर छ भालुको तर भालु आक्रमण गरेको कसरी भएको थियो त्यहाँका स्थानीयहरू के भन्नुहुन्छ स्थानीयहरू को को जानुभएको थियो हिजो पनि भालुलाई त्यो नियन्त्रणमा लिनका लागि भनेर उहाँहरू जानुभयो भन्ने कुरा हामीले अपुष्ट खबर चाहिँ केही नजिकै आएपछि सुन्यौँ त्यो सुनिसकेपछि हामी त्यो ठाउँका स्थानीयहरूबाट जानका लागि यतिखेर आउँदैछौँ यो भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला के थियो घटनाक्रम कसरी भएको थियो त्यो सबै विषय हामी तपाईँहरू बिचमा प्रस्तुत गर्नेछौँ मान्छेलाई यहाँ हाम्रो भतिजो हो कि ए तपाईँको आफ्नै दाइको छोरो अँ दाइको छोरो हो त्यहाँ म त्यहाँ ल्याएको छैन नि आमा रहेछ भनेर गएको त कोही पनि रहेछ सानसानो बच्चाहरू पनि रहेछ बाछाहरू गयो नि त्यहीँ रहेछ त्यहीँ रहेछ रे हिजो हिजो गएको को कहाँको मान्छे कतिजना कति भर गएर होइन लामखेतको पार्टी मेरो खाना सफल गएर गएर जान चाहन्छन् कि गाउँलेहरू उतापट्टि मान्छे भालु त्यहीँ रहेछ त्यहीँ रहेछ अरे कत्रो रहेछ अरे घमसेघम 100 किलो भन्दा कमको छैन रे त्यस्तो यसरी घचन नसक्ने रे भालु त पोखरा महानगरपालिका वार्ड नम्बर 13 माछा खेतमा आइपुगेका छौँ यसकारण यो ठाउँमा आइपुगेका छौँ एकजना मानिसलाई बाख्रा हेर्न जाँदाखेरि भालुले आक्रमण गर्यो यही ठाउँमा हो दर्शकबिन यही ठाउँ तर जङ्गल चाहिँ यो जङ्गल हो यहाँ माथिपट्टि हामी त जङ्गलमा चाहिँ अहिले जान सकेनौँ तर यहाँ माथिपट्टि यहाँको स्थानीयले भनेअनुसार यो माथिपट्टिको जङ्गलमा बाख्रा हेर्न जाँदाखेरि उनीलाई भालुले आक्रमण गर्यो र उनी भालुसित लडे भालुसित लडेपछि उनलाई बचाउनका लागि उनलाई लिनका लागि एकजना मानिस उनका साथीलाई उनले भनिसकेपछि उनी लिन गए कस्तो थियो त नि घटनाक्रम कसरी भएको थियो त्यहाँ उनी पुग्दाखेरि के थियो हामी यो विषय तपाईँ बिचमा राख्नेछौँ कृपया यो भिडियो पुरा हेर्नुहोस् तपाईँको नाम मेरो नाम सुनिल गुरुङ नमस्ते के थियो कहिलेको घटना हो यो यो हिजो होइन अस्ति बेल दिउँसो 3 बजेतिरको हो दिउँसो 3 बजेतिर हजुर तपाईँलाई कसरी खबर भयो मलाई फोन आयो सुनिल मलाई मेरो नाम सुनिल सुनिल मलाई यस्तो भयो छिटो आइज त यहाँ भन्यो म जाँदै के भयो भन्नुभएको थियो उहाँले मलाई यहाँ भालुले टोक्यो भन्ने हुन्थ्यो भालुले टोक्यो भन्नुभएको थियो कसरी ठ्याक्कै कसरी भन्नुभएको थियो फोनमा भन्नुभएको थियो एकदम आत्तीय थियो पहिला आत्तीय थियो कसरी भनेको थियो आत्तीय ओइ छिटो आइजन पहिला त केही नि म भालु सालो त केही भनेन पहिला छिटो आइज मात्रै भन्यो अनि म जाँदाखेरि त यो खाऊहरू त खासै थिएन पछि अनि मैले बाटोमा ल्याइसकेपछि चाहिँ रगत चाहिँ आएको थियो अनि पछि चाहिँ यो दाइनेमा हो दाइनेको आँखा चाहिँ सुन्निन थाल्यो अनि पछि चाहिँ अनि आँखा के भएछ भन्दाखेरि आँखा त फेरि दुइटै आँखा सध्य थियो तलाई पुगिसकेपछि है अलिक सुन्यो कि अनि मलाई एकदमै डर लाग्यो अनि मैले दाइलाई उसको दाइलाई नम्बर मागेको दाइको नम्बर नि दिनु दिए अलिक कस्तो कस्तो अगमा गएर दिएन अनि पछि फेरि एकजना साथी थियो साथीलाई भनेर उसको दाइको साथीहरूलाई बोलाएर अनि लगभग 10 मिनट हुँदा हामी तलै झरिसकेको थियौँ है भन्नाले त्यो कति बजेतिरको ठ्याक्क घटना चाहिँ कति बजेतिरको रहेछ त्यस्तै 3 बजे थियो कि 3:30 त्यस्तै एक्ज्याक्ट तपाईँले सोध्नुभयो होला नि उहाँसित यो कसरी भयो यस्तो
बाख्रा लिएर आउँदै थिए भन्दै थियो अनि त्यहाँबाट बाख्रा फेरि उतातिर थियो फेरि यता यताको बाटो कसरी आएर रहेछ त्यो जस्तो नि लाग्यो मलाई अनि यता आएर फेरि ऊ बाख्रा चराउँदाखेरि अलिक सुत्ने यताउता गर्ने रहेछ अनि यतापट्टि आएर बस्दैछ बाख्राको अगाडिबाटै अनि बाख्रा आयो भन्दाखेरि भन्यो भन्दै थियो खासै कुरा त भएन म आत्तिए म डराएँ धेरै अनि त्यो जङ्गल बस्न सकिएन अलि त्यही भएर तल झरिएँ डर लाग्यो तपाईँलाई हजुर त्यो घाउ देखेर अलिक डर लाग्यो तपाईँले भालु चाहिँ देख्नु भएन के भालु केही देखिएन करा उहाँ जाँदाखेरि नि झा झ मात्र कराइरहेको थियो भालु कराइरहेको थियो होइन होइन मान्छे अनि बाख्रा उतै थियो बाख्राहरू घरतिर तलतिरै झरिसकेको रहेछ अनि म पुग्दाखेरि चाहिँ अलिक घरतिर जान नि डर लाग्यो क्या घरतिर जान नि डर लाग्यो अनि त्यो ज्याकेट थियो ज्याकेटले अनि टाउकोतिर अलिक बेरे जस्तो गरेर अनि तल बाटोमा झारिदिने एकजना दाइले फेरि त्यही चाचो दाई भन्ने हुनुहुन्छ अनि ऊ दाईलाई भनेर ऊ दाईले फेरि लगभग हामीले 20 आधा घन्टाभित्र त हामीले हस्पिटलै पुऱ्याएको हस्पिटल पुऱ्याउनु भएको थियो उनले भन्थे बा त्यो भालु चाहिँ कत्रो थियो कस्तो थियो भनेर सोध्नु भएन अँ ठुलो थियो भन्थ्यो धकल्न नि सकिएन रुखमा चढ्नु पर्थ्यो नि त अनि भनेको भ्याउँदै भएन भाग्न त भागेको धकलेर त भागेको भ्याउँदै भएन भन्थ्यो लरेछन् उनी हजुर भन्नाले त्यो जुन त्यो भालु छ नि भालुसित चाहिँ उनी लरेर छन् कि रहन्छन् लड्न त अब सकिएन होला उसले खास टोक्न आउँथ्यो यसरी धकलिएको होला टोक्न आयो भन्थ्यो कस्तो स्वासा र सुसु गरेर करायो अनि टोक्न आयो अनि खै हाम्रो बाबु बाजेको पालि मलाई त मैले चाहिँ सुनिनँ आयो भनेर भालु अहिले त उसलाई टोकिएछ के अरे म नि भालुले हो र जस्तो लाग्यो क्या पहिला त हजुर अनि यो सुन्नेको के देख्दाखेरि पहिला त अचम्म लाग्यो हुँदै होइन जस्तो लाग्यो म त लडेर हो कि भनेको त फेरि यतापट्टि हेरेको यहाँ दार रहेछ फेरि दारेर छ हजुर दारेको हुनाले नङले कोतारेको यो ठाउँमा योभन्दा अगाडि यसरी भालु आयो भने भालुले कोपार्यो भन्ने त्यस्तो कहिल्यै थियो मेरो मैले बाउले भने सबैलाई त सुने होइन हाम्रो बाउ बाजे बाउ बाजेको पालादेखि त होला बाबाको पालादेखि चाहिँ मैले सुने होइन सुन्नु भएन है अहिले देखियो आफ्नै साथीलाई आफू लिन गइयो हजुर त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो केही बोल्नै सकिएन नि अलिक डरले कतिखेर त्यहाँबाट हिँड्न कस्तो मात्रै भयो थाहै पाएन साथीहरूलाई फोन गर्न नि अलि कस्तो कस्तो लाग्यो त्यही भएर अलिक डर लाग्यो त्यही भएर अनि खासै यस्तो हो भनेर चाहिँ भन्न सकिएन तपाईँको साथी उहाँ चाहिँ हजुर साथी भन्नाले अलिकति सिनियर त सिनियरै हो तर साथी हो भन्नु साथी हो आफूसँगै हिँडिराख्यो नि हामीले नि उसलाई गिजाउने नाम पनि त्यस्तै थियो नाम के थियो के विकास नेपाली थियो यहाँबाट चाहिँ कति माथि हो यहाँबाट यहाँबाट त ठ्याक्कै यति भनेर होइन उताबाट चाहिँ त्यस्तै 15-20 मिनट बढी लाग्छ होला उकालो छ हिँडेरै जानुपर्छ हजुर हिँडेरै जानुपर्छ जानलाई चाहिँ अलिक खोल्छ खोल्छ छ भनेपछि जङ्गलको बिचतिरै हजुर जङ्गल धेरै टाढो टाढो पुग्छ उता बाख्रा चराउने अलिक धेरै छ बाख्रा कति छ उनको बाख्रा उसको अहिले घटाएको हालचाल 60-70 जति छ कि यति छ भन्ने अनुमान थियो बच्चाहरू सहित 60-70 त छ होला फोन आउँदाखेरि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो उहाँले फोन गर्दा म यतिकै फोनमा बोलेर बसिरहेको थिएँ भलिबल खेल्न जानलाई तल रेडी भइरहेको थिएँ कि रे अनि ठ्याक्क फोन आएँ अनि म वेटिङमै थिएँ अनि मैले काटेर अनि बल खेल्न आउनुहोस् भने क्या मैले त पहिला अनि भनेको त अनि होइन म त माथि के हो के मैले सुन्नै सकिनँ के भन्यो अनि फेरि एकचोटि काट्थ्यो अनि फेरि गरेँ क्या अनि बल्ल के सुरुमा तपाईँलाई विश्वास लागेन अनि बोल्दै बोलेन क्या के भन्छ भन्छ अनि त्यो भएर अलि भर लागेन अनि पछि फोन गर्थेँ यस्तो यस्तो भयो भने मलाई त कस्तो कस्तो डर लाग जस्तो भयो अनि माथि त पुगेर उहाँ पुग्दैछ म अझै विश्वास थिएन क्या म त बाख्रा बाघले खाइदियो होला अनि यो त्यत्तिकै भन्यो नि जस्तो लाग्थ्यो पछि उहाँ पुगेपछि चाहिँ बल्ल अलि डर लाग जस्तो भयो कि मलाई नि त्यही भएर अनि त्यहाँबाट मैले दाइले फोन गरेर हामी धेरै बेरै बसेन उहाँ कति समयमा पुग्नुभयो तपाईँ यहाँबाट उनी भट्टा चाहिँ 15-20 मिनट त लाग्यो होला 15-20 मिनट बढी लाग्यो है सुरुमा जाम कि नजाम भयो हजुर भयो त्यो त भयो जाम कि नजामै भयो थियो डर लागेको थियो कि ढाट्यो भन्ने लाग्यो ढाट्यो भन्ने भएको थियो मलाई त्यस्तो अहिलेसम्म नभएको चिज हुँदाखेरि अलि ढाट्यो जस्तो लाग्थ्यो त्यही भएर जाम कि नजाम भन्ने भएको थियो कि त्यही भएर पछि फेरि जाम न त बाख्रा खाइदियो होला जस्तो लागेर गएको पछि बल्ल गएको नभन्दै हो र हजुर सत्य बोलेर छ हजुर कराएको कराइ गर्न लाग्यो क्या छिटाइज अनि अलिक हक्काने जस्तो लाग्यो जाँदाखेरि चाहिँ त्यस्तै थियो बाख्रा केही भएको थिएन बाख्रा केही भएको थिएन बाख्रालाई उनको चोट चाहिँ कस्तो थियो कहाँ कहाँ थियो तपाईँले देख्दा मेन चोट भनेको यही यो आँखामा थियो अनि यहाँनिर थियो अनि उहाँ पुग्दा त यस्तो गढेको र कोतारेको डाम मात्रै थियो अनि बाटोतिर ल्याए पुग्दाखेरि चाहिँ रगत धेरै आयो र सुन्नियो कि त्यस्तो उहाँ मैले भेट्दा चाहिँ त्यस्तो साह्रो चाहिँ थिएन त्यस्तो साह्रो अनि आँखै नदेखे जस्तो यहाँ गाडीको बाटो तरेर लाग्यो पुग्दाखेरि त आँखै नदिने जस्तो भइसक्यो क्या त्यही गर्दाखेरि मलाई झन् यहाँ लागेपछि झन् डर लाग्यो कि कतै आँखै नदेख्ने हो कि जस्तो लाग्यो
बाइकमै जाएको ए दाई पनि धेरै छिटो आइपुग्नु भयो मैले माथि हुँदै फोन गरेँ अनि हाम्रो आउने बित्तिकै धेरै पर्खिन बसेँ अनि म पनि घरमा आएर अनि पैसा सैसा अलिअलि हामीलाई भनेर चाहिन्छ कि भनेर भनेको अनि हामी पनि गइहालेको थियौँ हजुरमा पुगेर अनि अब छिटो नै गएको जान त अलि जाँदा जाँदा अनि हावाले हानेर हो कि केले गरेर हो सुन्यो भनेको थियो उहाँ पुग्दाखेरि चाहिँ अलिक धेरै नै सुन्ने गएछ हस् धन्यवाद।